आज चाहिँ हामी राङ्का जाँदैछ है। राङ्का हामी कहाँ जाँदैछ? एउटा मोनास्ट्री बन्द छ बस्ती, सायद हामी बस्ती जान्छ अनि झाँक्री फल्स हुँदै हामी अब राङ्का जाँदैछ है। मसँग छ अझै एउटा साथी, हाम्रो ड्राइभर हुनुहुन्छ पछाडि छ हाम्रो मोहन साथी, यतापट्टि छ दन्ते। यो चाहिँ पहिलोचोटि फेस क्याप है। त्यस्तो दामी हुँदैन होला तर पनि अब चाहिँ स्टार्ट गर्दैछ केटाले है। सो च्यानल टुमा वेलकम, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ फक्सल्यान्ड आइपुग्यो है। फक्सल्यान्डको 2-3वटा सिनेमेटिक सर्ट्स हेर्नुहोस् है। फक्सल्यान्डको रेस्टुरेन्टमा है अलिकति चिया खाजा खाएर जाउँ भन्ने निर्णय गरियो। त्यसै हुनाले हामीले अलिकति चिया खानको लागि यहाँ बस्यौँ। फक्सल्यान्डबाट हामी बस्तीतर्फ लाग्छौँ है। अनि बस्ती पुगेपछि हामीले एउटा सरप्राइज पायौँ है। के सरप्राइज रहेछ अब त्यो चाहिँ हेर्दै जानुहोस् है। हामी बस्ती पुग्यौँ है। अनि बस्ती चाहिँ रोडदेखि अलिकति तल्लोपट्टि रहेछ। सो हामी हिँडेर रोड क्रस गरेर बस्ती पुग्दाखेरि बस्तीमा के सरप्राइज रहेछ भन्दा कोभिड-19ले गर्दा बस्ती बन्द रहेछ। सो हामी फर्क्यौँ अनि 2-4 सर्ट्स लिएर रेतिर हामी रिभर साइड जाने निर्णय गरेर हामी रिभर साइडको लागि प्रस्थान गऱ्यौँ है। रिभर साइड हामी आइपुग्यौँ है। यहाँनिर अलिकति चिया खाजा भनौँ न लन्च गरेर चाहिँ फर्किने है। यहाँनिर सानो हट पनि देख्नुहुन्छ, तपाईँहरू पाउनुहुन्छ। सो तपाईँहरू जानु अगाडि यहाँ जान चाहनुहुन्छ भने हट बुक गरेर बस्न पनि सक्नुहुन्छ है।
वाज द लास्ट डेस्टिनेसन है. सो यहाँनिर हामीले अलिकति लन्च गरेर हामी घरतर्फ लाग्यौँ है. सो दिस मच फर टुडे.